मर्निङ नमस्कार यहाँ सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ सधैँ आज फेरि म ब्लग्स लिएर आइसकेको छु नयाँ ब्लगका साथ आज सोमबारको दिन म मन्दिर चाहिँ गइनँ घरमै पूजाआजा गरेँ यति गर्छ मैले चियासिया पनि खाइसकेको छु यहाँ जस्ट म चिया खाइसकेर यहाँ कप राखेको छु बाहिर पछाडिपट्टि बसिरहेको छु यतिखेर म आज ढिलो उठेँ अलिक अनिजी फिल भएको कारणले ढिलो उठेँ उठेर पूजा सुजा गरेँ नुहाइ धुवाइ गरिसकेर यतिखेर यहाँ आएर चिया खाएँ चिया खाएपछि रुमहरू सफा गर्दैछु जस्ट म त्यस टाइममा चाहिँ ब्लगिङ पनि स्टार्ट गर्दैछु यहाँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने मलाई विश्वास छ यहाँहरूको कुशल मङ्गलको कामना पनि गर्दैछु म श्री भोलेनाथसँग आज सोमबारको दिन बिहान बिहानै यहाँको कुशल मङ्गलको कामना पनि गर्दैछु म ब्लगिङ जस्ट स्टार्ट गर्दैछु यतिखेर अब आज चाहिँ म ब्लगिङ गर्छु त्यसपछि दुई चार दिन सायद गर्दिनँ होला हेरौँ कस्तो हुन्छ सिचुएसन अनुकूल भयो भने गर्न पनि सक्छु नत्र गर्दिनँ दुई चार दिन यहाँहरू पनि पक्कै सन्चै हुनुहुन्छ यहाँ कामना पनि मैले गरिसकेँ अब जस्ट म रुमहरू सफा गर्छु अनि त्यसपछि किचनतिर म लान्छु हजुरहरूलाई यता पनि मैले मिलाइसकेँ बेड कभरहरू चाहिँ एक दुई दिन चेन्ज गर्दिनँ लगभग 10 बजिसक्यो यतिखेर म चाहिँ भान्सामा आइसकेको छु भान्सामा आएर मैले खानाको प्रिपरेसन सुरु गरिसकेको छ अनि चियाको ग्लास ग्लास पनि मस्काइसकेँ मैले म के पकाउँदैछु अहिले यहाँलाई देखाउँछु मैले दाल चाहिँ चढाइसकेको छ चिया पनि खानालाई मैले रेडी गरिसकेको छु अघि पनि चिया चाहिँ खाइसकेको म देखाउँछु दाल चाहिँ मैले के पकाउँदैछु मेरो भान्सामा एउटा चाहिँ म करेला र आलु फ्राई गर्छु यहाँ रेडी गरेँ अर्को चाहिँ म यो फर्सी काटेर रेडी गरेछु यो चाहिँ काटेको मैले फर्सी फर्सीको ग्रेभी बनाउँछु करेला र आलु फ्राई गर्छु यता मैले गुवा र मेरो लागि चामल भिजाइरहेको छु यहाँ चाहिँ मैले दाल चढाइरहेको छु यो चाहिँ सानोमा मेरो हस्बेन्डको लागि मैले खाना रेडी गरिरहेको छु यता फेरि मैले त्यही चियाको भाँडो हो इग्नोर गरिदिनु होला कतिवटा फोहोर पार्नु भन्दा त्यही भाँडामा फेरि चिया खाना लागिरहेको छु यो चाहिँ हाम्रो घरको गाईको दुधो हेर्न सकिन्छ कस्तो बाटो छाली लागिरहेछ है हाम्रो गाई चाहिँ ब्याउँछ होइन लगभग अब नेक्स्ट मन्थमा ब्याउने अरे अनि नदुनु पऱ्यो भनेर छोडेको त झन्डै गाई बिरामी नै होला जस्तो भयो गाई नदुँदा फेरि दुध्न थाल्नु भएको छ क्या घरमा दुध दही ओखाइ पखाइ छ नेक्स्ट मन्थमा ब्याउनेहरू पनि यो कोकोला मनपर्छ मलाई चाहिँ एकदम धेरै मनपर्छ क्या कटरको बिहा कटरको त्यो भन्दा पनि बाहिरको त्यो भन्दा पनि मलाई यो बिहा चाहिँ धेरै मनपर्छ क्या मम्मीले भुटिराख्नु भएको छ मम्मीले फेरि यहाँ चाहिँ प्याज र फर्सीको मुन्टा टिपेर ल्याइदिनु भएछ प्याज सकिरहेको थियो ल्याइदिनु भनेको थियो ल्याइदिनु भएछ मुन्टा पनि ल्याइदिनु भएछ बेलुकाको लागि म केलाएर राख्छु
थोरै रिफ्रेसमेन्टको लागि साढे नौमा डाँडासम्म जाँदैछौँ। पर चाहिँ दिदी पनि आउँदै हुनुहुन्छ। साइना के छ हौ, आज व्रत लिएर पहिलो लुगा ल्याएर राख्नु भएको छ। हामी नजिक एक सर एकछिन चाहिँ घुम्ने, पढ्दा पढ्दा ढिक्क भएर एकछिन चाहिँ रिफ्रेसमेन्टको लागि खाना पकाउने बेला पनि भयो। कस्तो राम्रो देखिरहेछ अहिले पहाडहरू, लगभग 5 बज्न लागिसक्यो। हाम्रो दिदी चाहिँ पर हिँड्न नसकेर आउँदै हुनुहुन्छ। आज साउन 15 हामी नेपालीहरूको विशेष दिन हो क्या, खिर खाने दिन। त्यसैले म यहाँ बेकरा यो देखिराख्नु भएको छ, मैले दुध बसाइरहेको छु। हुन त 2 दिन अगाडि पनि मैले खिर पकाएको थिएँ दुध धेरै भएर, आज पनि फेरि खिर खाने दिनै भएपछि त किन नपकाउनु भनेर चाहिँ खिर बसाइरहेको छु। खिर पकाउँछु अनि चिकन पनि पकाउँछु। चिकन हिजोदेखिको मैले म्यारिनेट गरेर राखिरहेको थिएँ फ्रिजमा, त्यसैले चिकन पनि पकाउँछु, खिर पनि पकाउँछु, मुन्टा पकाउँछु, आलु फ्राई गर्छु। अब म यहाँ सबैजनालाई आजको विशेष दिनको हार्दिक मङ्गलमय शुभकामना पनि म दिन चाहन्छु। अब चाहिँ म किचनमा लाग्छु, किनभने नभए फेरि ढिलो हुन्छ। ठ्याक्कै 7:05 भइसकेको छ यतिखेर चाहिँ। आज मेरो ब्लग्सलाई म इन्ड गर्न पनि गइरहेको छु। अब मेरो लगभग सबै पाकिसकेको छ, खिरहरू सबै गरेर मैले पाकिसकेको छ। अब एउटा फर्सीको मुन्टा पकाउनु बाँकी छ, त्यो पकाइसकेपछि मेरो सब पाक्छ र हामी खान्छौँ। अहिले चाहिँ घरमा कोही पनि हुनुहुन्न, म एक्लै छु। अब मेरो ब्लग्सलाई म यहीँ इन्ड गर्छु। साथीहरू भोलि फेरि नयाँ ब्लगिङका साथमा आउने नै छु। यहाँहरूलाई कस्तो लाग्दैछ मेरो ब्लग्स, प्रतिक्रिया दिँदै जानुहोला। लास्टमा चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट्स गरिदिनुहोस् भन्दै आफ्नो पनि ख्याल राख्नुहोला। टेक केयर, बाई बाई, गुड नाइट।